नयाँ उज्यालो छर्नलाई देश विदेशका खबर हामी दिनेछौँ गाउँ बस्तीलाई अब हामी बिउजाउँछौँ। यो हो हिमाल FM 90.2 मेगाहर्ज शिखरको आवाज। नमस्कार श्रोता, आजको नेपाली भाषामा म ऋषि धमाला देशको समसामयिक राजनीतिक आर्थिक कूटनीतिक हरेक विषय वस्तुमा छलफल गरेर उपस्थित भएको छु। नेपाली सेनाले नै अब स्वास्थ्य सामग्री ल्याउने भएको छ। सरकारले गर्न नसक्ने सेनालाई सुम्पिने काम भएको छ। चौतर्फी आलोचना भएको छ। शीर्ष नेताहरूले नागरिक समाजका उगाहरूले सरकारको यो निर्णयको खुलेर विरोध गरेका छन्। तर सरकारका मन्त्रीहरू भने कतिपय मौन छन्, कतिपय बोल्न चाहँदैनन्, कतिपय भन्छन् मलाई थाहा छैन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। साँच्चीकै भएको के हो त? नेपाली सेनाले नै ल्याउने भएको हो त स्वास्थ्य सामग्री? नेपाली जनताको चाहना अनुसार निर्वाचित सरकारले ल्याउन नसक्ने अवस्थामा पुग्यो अहिले? सरकार कहाँ चुक्दैछ? अहिलेसम्म सेनाले के गरे हाम्रो देशमा? यति वृत्तान्त आजको नेपाली बहसमा हामी हरेक विषय वस्तुमा छलफल गर्छौं। तपाईहरु सबैलाई थाहा छ, समस्या छ, जटिलता छ। देशमा लकडाउन छ आज 12औं दिन। हामीले भनेका छौं सरकारको साथ छ, जनताको साथ छ सरकारलाई। तर जनताले साथ दिइरहँदाखेरि सरकारले भने किन गलत निर्णय गर्दैछ त? जताततै विरोध भयो नि त। किन विरोध भयो? प्रधानमन्त्री केपी शर्मा ओली नै गुमराहमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा पहिलो पटक तपाईहरु सबैलाई थाहा छ कुन कम्पनीले पायो? ओम्नीले। ओम्नी कसको? ओम्नीका संरक्षकहरू को हुन्? गलैँचा र गाडीका पार्ट पूर्जा आयात गर्ने भनेर सञ्चालित कम्पनीलाई स्वास्थ्य सामग्री आयात गर्ने ठेक्का। हाम्रो देशको अवस्था हामीले बारम्बार भनेका छौं। मैले बारम्बार सुरुदेखि नै भनेको छु सरकारलाई साथ दिनुपर्छ जनताले। प्रतिपक्षले विरोध गर्नु हुँदैन। तर भयो के? सरकार साँच्चीकै किन यस्तो काममा काण्डमा फस्न थाल्यो? के कारणले? आजको कार्यक्रममा म यसबारेमा विशेष रूपमा चर्चा गर्दैछु। तपाईहरु सबैलाई थाहा छ हामी शीर्ष नेताहरूसँग कुराकानी गर्छौं। आजको नेपाली बहसमा प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको कडा चेतावनी, सत्तारूढ दललाई, प्रधानमन्त्रीलाई अनियमितता गर्नेलाई तपाईहरु हटाउनुहोस्, पदमुक्त गर्नुहोस्, बर्खास्त गर्नुहोस्। स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको इतिवृत्तान्त बाहिर आयो। यसबारेमा सरकार के भन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौं र देशको अहिलेको अवस्थाको बारेमा, विश्वभर रहेका नेपालीको बारेमा पनि आज हामी विशेष चर्चा गर्दैछौं। घर फर्कन ज्यानको बाजी। तर लकडाउनको बेलामा पनि महाकालीमा पौडी खेलेर एक युवाले गरे चमत्कार। यसबारेमा आज हामी परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुराकानी गर्दैछौं। बाजु क्याबिनेट र समन्वय समितिको निर्णय के हो त? निर्णय हामी यसबारेमा गहिरामा जाँदैछौं। हामीसँग धेरै विषय वस्तु छन्। आजको नेपाली बहसमा नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम, 1 नम्बर कार्यक्रम, जनताको मनमा बस्न सफल नेपाली बहसमा आज हामी जनताको एजेन्डामा बहस गर्छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ संयमले नै कोरोनाबाट जोगिन सकिन्छ, धैर्य गर्नुहोस् भनेर राष्ट्रपतिको अहिलेको परिस्थितिको बारेमा पनि उहाँले चिन्ता जाहेर गर्नुभएको छ। विदेशका नेपाली
बारे पनि राष्ट्रपतिको चासो र चिन्ता छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ र देशको अवस्थाको कुरा गर्दाखेरि, सेनाको कुरा गर्दाखेरि, नेपाली सेनाको कुरा गर्दाखेरि 2100 सैनिक क्वारेन्टाइनमा। वास्तविकता के? बढी मूल्यका सामानलाई होम डेलिभरी, जताततै महँगी, फेरि पनि अभाव। अवस्था कस्तो छ र विदेशमा बस्ने नेपालीको पीडा, खाडीका नेपाली कसरी अब स्वदेश फर्कलान्, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्छौँ। 600 मजदुरको बिचल्ली, मजदुरहरूले भनेका छौँ हामीले केही पाएका छैनौँ। हामी यसबारे पनि गहिराइमा गएर समीक्षा गर्छौँ। आर्थिक स्थिति, अर्थतन्त्र सङ्कटमा, विश्वव्यापी रूपमा नेपालको मात्रै होइन धेरै समस्या छ। कोरोनाले एसियाली अर्थतन्त्र चौपट, हामी यसबारे पनि चर्चा गर्छौँ। केही समयको विश्रामपछि म पुनः आउँछु। मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। गौतम बुद्धको जन्मभूमि नेपाल हो। सगरमाथा हाम्रै देश नेपालमा छ। हिमाल पहाड तराई जहाँ रहे नि हामी नेपाली हो त। बुद्ध र सगरमाथा देशका गरिमा, तिमी बाबा आमाकी गरिमा, अनि हामी सबैको गरिमा। गरिमा विकास बैंक होइन त बाबा? हो नि छोरी, हाम्रो आर्थिक समृद्धिको विश्वासिलो सारथी गरिमा विकास बैंक नै त हो नि। मेचीदेखि महाकालीसम्म, हिमाल पहाड र तराईका गाउँदेखि शहरसम्म सरल र पूर्ण बैंकिङ सेवा प्रवाह गरिरहेको हामी सबैको मन जित्न सफल राष्ट्रिय स्तरको विकास बैंक गरिमा विकास बैंक। Access to all. यो हो चन्द्रगिरी केबल कार, लेट्स गो चन्द्रगिरी केबल कार। सरर सरर केबल कारमा, सरर सरर चन्द्रगिरीमा। लेट्स गो बालेश्वर महादेव, लेट्स गो चन्द्रगिरी केबल कार। चन्द्रगिरी हिल्स लिमिटेड, हुन्छ पुरा चिताएको कुरा। तिमी हँस यो मन हँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक। राष्ट्रिय वाणिज्य बैंक, हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। वाउ, रियलमै छिटो। डाउनलोड त जाने फास्ट। हे गाइस, के छ त्यस्तो फास्ट? एनटिसीको 4G प्रस्तुत छ नेपाल's fastest 4G LTE advanced network का साथ। यो त साँच्चै नै फास्ट रहेछ। पछिल्लो पुस्ताको NT4G LTE बिना रोकटोक 250 Mbps सम्मको डाउनलोड, साथै HD मुभिज को भरपूर मजा। NT4G LTE सुचारू गर्नका लागि डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा तारो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। यतिखेर हाम्रो बीचमा नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डे हुनुहुन्छ। विज्ञान देव पाण्डेजी, हजुर के छ हालखबर भन्नुहोस्? तपाईहरू विवादमा परिरहनु भएको छ। नेपाली सेना किन यस्तो अवस्थामा, देशमा संकट छ तर विवादमा परिरहेछ, चौतर्फी रूपमा आलोचना भइरहेछ नि? नेपाली सेना अब हामी काम गर्दा यस्तो आलोचित हुनुपर्ने कुरा त हामीले केही गरेको जस्तो लाग्दैन मलाई। त्यही पनि अब सबैलाई यो
भनौँ न आलोचित गर्न भएको कुरामा विषयमा चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु। तपाईँको के प्रश्न भयो भने भन्नुहोस् न। होइन, जानकारी तपाईँले धेरै विषय गराउनु पर्छ। अहिले सेनामाथि धेरै प्रश्नहरू उठान भएका छन् विज्ञान पाण्डेजी। सरकारले गर्न नसक्ने काम अब सेनाले गर्दैछ, सरकारले सेनालाई सुम्पिँदैछ होइन। औषधि सामग्री ल्याउने, स्वास्थ्य सामग्री ल्याउने काम तपाईँहरूले गर्दै होइन। अब त्यो ऋषिजी यो संविधानको 267 को धारामा उल्लेख भए अनुसार हाम्रो नेपाल सरकारले यो विपदको व्यवस्थामा नेपाली सेनालाई युज गर्न सक्ने भन्ने स्पष्ट प्रावधान छ। अनि त्यसैको आधारमा सरकारले हामीलाई यस्तो राष्ट्रिय सङ्कट आएको अवस्थामा नेपाल सरकारबाट नेपाली सेनालाई कुनै पनि जिम्मेवारी दिएको खण्डमा त्यसलाई हामीले जिम्मेवारीबाट पन्सिन र हामीले यो जिम्मेवारी गर्न सक्दैनौँ, निभाउन सक्दैनौँ भन्ने अवस्था त नआउला। त्यही भएर विगतमा हामीले विभिन्न विपदको बेला गरिरहेको अवस्थाको कामको हिसाबले हाम्रो मूल्याङ्कन भएर हामीलाई जिम्मेवारी दिएको हिसाबमा यो फेरि सिसिएमसी मार्फत अहिले यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर अप्स भन्ने खडा भएको छ, जसमा चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवज्यू हुनुहुन्छ। उहाँको संयोजकत्वमा हाम्रो प्रबन्ध रथिजर साहब र अनि हाम्रो उसको स्वास्थ्य मन्त्रालयको चाहिँ 12औं तहका प्रतिनिधि हुनुहुन्छ र उहाँको त्यसको मुन्तिर सम्पूर्ण यो स्टेक होल्डर्सहरू जो विपदको बेलामा खटिने निकायका प्रतिनिधिहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर यो देशको लागि सङ्कट परेको अवस्थामा एकमुष्ट प्लान गरेको हो। मन्त्री परिषदको निर्णयमा पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G खरिद गर्ने भने हो। त्यसले पनि धेरै कुरा प्रश्न पार्छ। होइन, धेरै कुरा प्रश्न पार्ला, तर आलोचना सबैले गरेका छन्। दलका नेताहरूले, शीर्ष नेताहरूले, पूर्व प्रधानमन्त्रीले गलत भयो भनेर भनिसकेका छन् होइन। सरकारले स्वास्थ्य सामग्री खरिदको जिम्मा सेनालाई दिएपछि नागरिक समाजले स्पष्ट रूपमा के भनेको छ भने अब हाम्रो देशकै जङ्गी प्रशासनतिर जान लागेको हो त प्रश्न उठाउनु भएका छन्। ऋषिजी यो पोलिटिकल प्रश्नतिर चाहिँ म जवाफ नदिउँ। हामी एउटा संवैधानिक भनौँ न मातहतमा रहेर काम गर्ने निकाय हो। अब त्यसमा सरकारले हामीलाई ट्रस्ट गरेर दिएको जिम्मेवारीहरू हामीले निभाउने भन्ने कुरामा मात्रै म सीमित हुन चाहन्छु ऋषिजी। त्यसमा सरकारले तपाईँलाई जिम्मा दिएको छ, तपाईँहरू पुरा गर्न सक्नुहुन्छ, स्वास्थ्य सामग्री ल्याउनुहुन्छ। डेफिनेटली। अनि पारदर्शी हुन्छ, जवाबदेही डेफिनेटली। भ्रष्टाचार हुन सक्छ नि त, पहिला भ्रष्टाचार भएको जस्तो गरी तपाईँलाई थाहा छ नि। होइन, स्वास्थ्य सामग्रीमा पहिला भ्रष्टाचार भयो भने रद्द गर्नु पर्यो सम्झौता। हजुर, अब त्यो विषयमा मेरो जानकारी छैन ऋषिजी। तपाईँलाई जानकारी छैन त्यसबारेमा? मलाई जानकारी नभएको विषयमा नबोल्नु। मलाई जानकारी छैन त्यो विषयमा। त्यसमा अब सामग्रीहरू तपाईँ कति दिनभित्र ल्याउनुहुन्छ स्वास्थ्य सामग्रीहरू नेपाली सेनाले? त्यो मलाई त्यो विषयमा चाहिँ जानकारी छैन, किनभने यसको म बोल्ने आधिकारिक व्यक्ति पनि होइन। हाम्रो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर कमिटीमा चाहिँ प्रवक्ता हाम्रो डाक्टर विकास देवकोटा स्वास्थ्यको प्रवक्तालाई तोकिएको छ। उहाँबाट चाहिँ लिनुपर्छ यो विषयमा डिटेल कुराहरू। म बोल्ने आधिकारिक व्यक्ति म होइन ऋषिजी। त्यसमा अब नेपाली सेनाले गर्दै आएको सुरक्षा बाहेकका कामहरूको इतिवृत्तान्त बताउनुहोस्। अहिलेसम्म तपाईँले के गर्नु भएको छ? अब विशेष त अहिले यो कोभिड-19 को क्राइसिसमा हामीले सुरुदेखि नै यो हाम्रो आन्तरिक तयारीको रूपमा हाम्रो केटाहरूलाई ब्यारेक घरहरूमा सुरक्षित कसरी रहने र देशलाई परेको अवस्थामा चाहिँ आफू तयार कसरी रहने भन्ने हिसाबमा हामीले एउटा कोभिड क्राइसिस कार्यविधि बनाएर त्यो कार्यविधिको अनुसार चाहिँ सबै निकायहरूलाई सर्कुलर गरेर अनि जस्तो ब्यारेक घरहरूमा चाहिँ अब बिदा छुट्टी बन्द गर्यौँ। त्यसपछि ब्यारेकलाई कम्प्लिटली लकडाउनको हिसाबमा हामीले चाहिँ राखेका छौँ र प्रत्येक कमान्डरले, प्रत्येक सिपाहीले र प्रत्येक मिडिया पर्सन, त्यहाँको मेडिकल पर्सनलले गर्नुपर्ने कामहरू के हो भन्ने हिसाबले तयारी गर्यौँ। र हामीलाई नेपाल सरकारले जिम्मा दिएको जो हामीलाई 20 बेडको आइसियु क्रिटिकल केयर सहितको तयार गर्नु भन्ने निर्देशन भएको थियो। त्यो हाम्रो अहिले टेन्डर खुलेर टेन्डर पनि सकिएर त्यसको प्रोसेस अलमोस्ट अब एक आध दिनमा 2-4 दिनमा चाहिँ त्यो आइसियु बेड कम्प्लिट नै हुन्छ। त्यसको अलावा हामीले प्रत्येक यो टोलीहरूलाई, मेडिकल पर्सनललाई विभिन्न हाम्रो नेपालगञ्ज, त्यसपछि पोखरा, त्यसपछि इटरी र लगायत हाम्रो विभिन्न 18वटा
फिल्ड एम्बुलेन्स र 5वटा ओपिडीमा भएका टोलीहरूलाई डाक्टर टोलीहरू लगायत उहाँका सपोर्टको लागि चाहिने स्टाफ टोली जम्मा गरेर करिब 181 जनालाई ट्रेन गराएर हामीले सम्बन्धितहरूलाई चाहिँ उहाँ फिल्डमा पठाएको अवस्था छ र त्यही हिसाबमा जस्तो अहिलेको लागि चाहिँ रेगुलरली अब गभर्मेन्टबाट जुन निषेधाज्ञा जारी गरिसकेपछिको अवस्थामा हामीले सिडिओ साहबबाट रिक्वेस्ट भए अनुसारको ठाउँहरूमा चाहिँ हामीले पेट्रोलिङ संयुक्त गस्ती एपीएफसँगको संयुक्त गस्ती पनि गइरहेको छ र अहिले पनि रेगुलरली हामीले क्वारेन्टाइनको सुरक्षा लगायत दैनिक पेट्रोलदेखि लिएर र विगतमा यो बोर्डर सिल हुनुभन्दा अगाडि चाहिँ हामीले 41वटा विभिन्न ठाउँमा हाम्रो स्वास्थ्य कर्मीहरू परिचालित भएर हेल्प डेस्कमा सँगै काम गरिरहेको अवस्था थियो। यस अर्थमा अहिलेको त्यसैको फलोआउटमा चाहिँ हामीले यो क्राइसिस कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर खडा भएपछि नेपाली सेनाको पनि त्यहाँ हाम्रो टोलीहरू पनि काम गरेर हाम्रो त्यहाँबाट चाहिँ फ्युचरको लागि कसरी प्लान गर्ने भन्ने योजना भइरहेको छ ऋषिजी। त्यसमा तपाईहरू 2100 सैनिकलाई क्वारेन्टाइनमा राख्न सफल हुनुभयो होइन अहिलेसम्मको तथ्याङ्कको कुरा गर्ने हो? हजुर, यो हाम्रो के छ भन्दाखेरि नेपाली सेनाका जवानहरू आइसोलेसनमा पनि छन्। हो, नेपाली सेनाका के छ भन्दाखेरि हामीले जो विधाबाट आएका थिए, जो तालिमबाट आएका थिए, जो तिनीहरूलाई चाहिँ ब्यारेकमा हामीले सिधै अरूको ब्यारेकमा पहिल्यै बसिरहेको टोलीहरूलाई सिधै नमिसाउनुको लागि चाहिँ उनीहरूलाई 14 दिन सेपरेट राखेर उनीहरूलाई सेल्फ क्वारेन्टाइनमै राखेका छौँ। सो द्याट त्यो भयो भने हामीलाई चाहिने जुन रिसोर्सेस म्यान पावर छ उनीहरू चाहिँ ब्यारेकबाटै नै यो कोभिड-19 चाहिँ संक्रमित नहोस्, कसैलाई नदेखियोस् भन्ने हिसाबले गरे हो। यो अहिले त्यही तपाईँले भन्नुभएकै फिगर हो। हजुर, त्यसो भए मलाई बताउनुहोस् न, अहिलेको अवस्थामा तपाईँहरूले सुरक्षा बाहेक विकास निर्माणमा चाहिँ कतातिर हात हाल्नु भएको छ? कुन कुन क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ? फास्ट्यागमा पनि तपाईँहरूको देखियो। हजुर, कता फास्ट ट्र्याक छ अनि त्यसपछि हामीले यो कालीगण्डकीको प्रोजेक्टमा पनि हामीले काम गरिरहेका छौँ। त्यसपछि यो कर्णाली कोरिडोरको काम भयो अनि यो गोर्खा लारको उसको प्रोजेक्टमा पनि काम गरिरहेको छ। अहिले खास विशेष त्यही 3टा काम छ र अर्को सरकारले जग्गा प्लटिङमा पनि तपाईँहरू हुनुहुन्छ अरे, जग्गा प्लटिङमा पनि जस्तो कीर्तिपुरको कुरा छ। जग्गा प्लटिङ भन्ने कुरा त त्यो जग्गा प्लटिङमा हामी नेपाली सेना छैनौँ। हाल चिफ साहबले बाली भइसकेपछि त्यो प्रोसेसहरू सबै हामीले कुनै पनि त्यस्तो प्लटिङको काम गरेको छैनौँ र पहिला भर्रोलाई पनि त्यसलाई विस्थापन गरेर अब त्यसलाई चाहिँ त्यसको सोल्युसन निकाल्ने भन्ने कुरा भइरहेको छ ऋषिजी। पानी उद्योगमा पनि तपाईँहरू हुनुहुन्छ, सुन्दरी जलमा तपाईँहरूकै पानी उद्योग छ नि नेपाली सेनाको, सबैलाई थाहा छ। होइन, पानी उद्योगको चाहिँ त्यो सोर्स इन्कम कहाँ जान्छ भनेर, किनभने त्यो जति पनि त्यसबाट आम्दानी हुन्छ त्यो चाहिँ हाम्रो डिफ्रेन्टली एबल जुन अपाङ्ग टोलीहरूलाई जति पनि उहाँको वेलफेयरको लागि जान्छ त्यो नाफा जति सबै त्यसैमा जाने हो ऋषिजी। तर पेट्रोल पम्प पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ 5वटा होइन। अब पेट्रोल पम्प त स्ट्राटेजिक रिजर्भको लागि हामीलाई नेपाली सेनालाई अब कहिले ब्लक भएको होला, तपाईँले पनि आफैले अनुभव गर्नुभयो होला, अरू कुनै पेट्रोल पम्पहरू नखोलेको र स्ट्राटेजिक रिजर्भकै अहिलेकै अवस्थामा हामीले विभिन्न नेपाली सेनाको विभिन्न ठाउँमा परिचालकहरू हुनु पर्यो र गाडीहरू चाहियो भने त त्यो पेट्रोल पम्प त हामीहरू आफ्नो इन्टरनल र नेपाल सरकारको निर्देशन अनुसार अब हामीले चाहिँ सर्कुलर दिइरहेको। अब यसलाई अब तपाईँले कसरी लिनु? व्यापारमा लागेको नेपाली सेना भन्न थाले नि त विज्ञानदेव पाण्डेजी, तपाईँ त प्रवक्ता हो। व्यापारमा पनि नेपाली सेनाको रुचि बढ्यो रे आर्थिक रूपमा पनि। अब यो मान्छेको अब तपाईँले त्यसलाई चाहिँ म व्यापारमै लागेको भनेर भन्दा पनि अब जस्तो नेपाली सेनालाई आवश्यक परेको चिजहरू र हाम्रो व्यापारमा लागेको भन्ने हिसाबमा चाहिँ कल्याणकारीको कुराहरूमा बहुत विशेषता आउने हो। कल्याणकारीको प्रावधान र उनीहरूको सैनिक ऐनले दिएको हिसाबले कुरा गर्ने हो भने सैनिक ऐनमा स्पष्ट उल्लेख गरेको छ नेपाली सेनाले कल्याणकारीको लागि आयमूलक कार्य गर्न पाउनेछ भनेर स्पष्ट किटान भएको छ। त्यसैमा टेकेर हामीले अहिले जति पनि यो तपाईँले भन्नुभएको पानीको कुरा होस् अथवा अरू कुनै कुराहरू होस्, इभन यो अहिले हामीले सुलभ क्यान्टिनको कुरा होला, त्यो अनि त्यसपछि सबै चिज चाहिँ हामीलाई सैनिक ऐनले दिएको प्रावधानलाई हामीले त्यसैलाई टेकेरै त्यसैको आधारमा रहेर गरेको हो र यो जति पनि हामीले क्रियाकलाप गरे हुन्छ यो हाम्रो हिताधिकारीहरू जो विज्ञानदेव पाण्डेजी, म नेपाली सेनाको कामको मूल्याङ्कन गर्न चाहन्छु। उच्च मूल्याङ्कन तपाईँले राम्रो काम गर्नु भएको छ, तर तपाईँले अब सटरहरू पनि भाडामा दिनु भएको छ, मेडिकल कलेज पनि सञ्चालन गर्नु भएको छ, यतातिर पनि तपाईँहरूको ध्यान बढी गयो नि त फेरि?
अब सटरको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो एकल महिला जो मान्छे जसका श्रीमानले द्वन्द्वको बेला अथवा राम्चीको पहिरोमा होस् अनि त्यसपछि कोही रामेछापको आगोमा होस् त्यस्ता र द्वन्द्वमा भङ्ग भएका घाइतेहरू होस् उहाँ त्यस्ताका परिवारहरूलाई लक्षित गरेर हामीले चाहिँ नेपाली सेनाले नेपाली सेनाको सैनिक श्रीमती सङ्घबाट उहाँहरूलाई तालिम दिने उनीहरूलाई चाहिँ स्वरोजगार हुन तालिम दिनेको लागि हामीले गराइरहेको थियौँ। त्यसैको साथसाथै अहिले हाम्रो यो एनआइबी इन्भेस्टमेन्ट ब्याङ्क मार्फत चाहिँ उहाँहरूलाई लोन दिने पनि प्रावधान छ सो द्याट उहाँहरूले तालिम प्राप्त गरेको फिल्डमा उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहोस् सफल होस् भन्ने हिसाबले चाहिँ यो सटरहरू बनाएको उहाँहरूको लागि हो र त्यसबाट पनि तपाईँले त्यसको प्रफिटको कुरा गर्नुभयो भने चाहिँ मोर देन 50% पैसा चाहिँ हाम्रो कल्याणकारीको फन्डमा त्यसै जुन फिल्डको लागि जस्तो डिफ्रेन्टली उहाँहरूकै एकल महिलाहरूकै लागि र अरू अन्य निकायहरूको लागि जस्तो हाम्रै अन्य क्रियाकलापहरूको जुन फन्डको लागि उनीहरूलाई युज गर्ने पैसाकै लागि जान्छ त्यसमा कुनै पनि मोनिटरी एफोर्ट भन्दा पनि जो एकल महिला भएर यो हामीहरू उहाँको श्रीमानबाट जुन किसिमको नेपाली सेनालाई सेवा भएको थियो त्यसको रेस्पेक्ट गरेर उहाँहरूलाई स्वावलम्बी बनाउनको लागि चाहिँ हाम्रो कल्याणकारी अन्तर्गतको 4वटा स भन्छौँ हामी शिक्षा स्वास्थ्य सेवा र अनि स्वरोजगारको कुरा हो। त्यसमध्येबाट उहाँहरूलाई त्यो स्वावलम्बी र स्वरोजगार बनाउनको लागि चाहिँ हामीले अहिले यो प्रोसेस गरेको हो। यो त त्यो पनि अघि मैले भने हामीले कल्याणकारीको कार्य भने चाहिँ हामीले जति पनि हामीले कार्य गर्छौँ त्यो सैनिक एन र कल्याणकारीको व्यापार गरेको नेपाली सेना व्यापारतिर छैन, नेपाली सेना व्यापारमा छैन त्यो स्पष्ट भन्दा हुन्छ। मान्छेले बुझ्न अलि जरुरी छ त्यो नेपाली सेना व्यापारतिर लागेको भन्ने कुरा चाहिँ हामीलाई जुन आरोप लागेको छ त्यसमा चाहिँ योमा चाहिँ कुनै सत्यता छैन ऋषिजी। त्यसमा विज्ञानी पाण्डेजी अब फास्ट ट्र्याकमा तपाईँले परामर्शदाता चयन गर्दाखेरि विवादमा पर्नुभयो, जताततै नेपाली सेनाको आलोचना भयो नि, तपाईँहरू किन लकडाउन मुलुकमा भएको बेलामा त्यतातिर गएर फस्नुभयो? योलाई फस्नुभयो भन्ने कुरामा चाहिँ म मान्दिनँ। यो फास्ट ट्र्याकको यस्तो लकडाउनको बेलामा भन्ने कुरा भन्दा पनि यसमा म विस्तृतमा अलिकति तपाईँलाई छोटो जानकारी गराउन चाहन्छु। यो जुन कन्सल्टेन्ट छान्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिला किन जरुरी छ, कतिको महत्त्वपूर्ण छ भन्नु जान्नु व्यवहारिक होला। यो कन्सल्टेन्ट नछानेसम्म हामीले यो फास्ट ट्र्याकको कुनै पनि काम अगाडि बनाउन सक्दैनौँ। कुनै पनि काम भने मेजर काम जस्तो पुल बनाउने काम, टनल बनाउने काम र पछि सडक पिच गर्ने काम। त्यसकारण यसको महत्त्व त्यहाँ छ। यो टोलीले अहिलेसम्म हामीले गरेको कामको डिपिआर मार्फत काम भएको छ कि छैन, डिपिआर अनुसार भएको छ कि छैन हेर्छ। त्यसपछि उसले चाहिँ आगामी डिजाइनहरू पुलको र टनलको डिजाइनहरू हामीले बनाएको त्यसमा रिभ्यू गर्छ र भविष्यमा जति पनि टेन्डर हुन्छ त्यसको लागि टेन्डरका डकुमेन्टहरू उहाँहरूले बनाउनुहुन्छ। त्यसकारण उहाँहरू छुनौट नहुन्जेलसम्म कुनै पनि काम अगाडि नबढ्ने भएकोले सबभन्दा पहिला यो किन जरुरी छ भन्ने कुरा एउटा महत्त्व बुझ्नु पर्यो। एक जरुरी छैन नि त, अहिले तपाईँलाई थाहा छैन सार्वजनिक खरिद तपाईँले गर्नु भएको छ कामहरू होइन, यसमा कुरा गर्ने हो नि त होइन। यो सार्वजनिक खरिद अनुगमन कार्यालयको चिठी तपाईँले पढ्नुभयो भने यो मेरै अगाडि छ। उहाँले के भनेको छ भने बोलपत्र आशय पत्र तथा सिलबन्दी दरबारहरूको पेश गर्ने अन्तिम मिति र समय समाप्त नहुँदै नेपाल सरकारको निर्देशन र संविधान सम्बन्धित सार्वजनिक निकायले आवश्यकता अनुसार आफैले म्याद थप गर्ने व्यवस्था गर्न सक्ने छ भनेर भनेको छ। अब आवश्यकता अनुसार भनेर भनेको छ र यो हाम्रो प्रोसेस जुन छ खरिद ऐनको 77 को धारा तपाईँले अध्ययन गर्नुभएको छ त्यो अनुरूप छ। त्यसमा कुनै डाउट छैन, कुनै शङ्का छैन। यो प्रोसेस हाम्रो आश्विन 17 गतेबाट सुरु भएको ऋषिजी। यो होल प्रोसेस सेलेक्ट गर्ने यो सुरुमा हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट आश्विन 17 गते चाहिँ राइजिङ नेपालमा निकालेर सुरु गरेको। त्यसपछि यो इओआईको मूल्याङ्कन चाहिँ हामीले कार्तिक 22 गते गर्यौँ र जो कार्तिक 22 गतेबाट 22वटा कम्पनीबाट 6वटा सर्टलिस्ट गर्यौँ। त्यसपछि मङ्सिर 8 गते चाहिँ जानकारी गरायौँ। त्यसपछि मङ्सिर 8 गते यो रिक्वेस्ट फर प्रपोजल माग्यौँ र रिक्वेस्ट फर प्रपोजल चाहिँ माघ 3 गते 6वटा कम्पनी सर्टलिस्ट भएकोमा एउटा आएन। 5वटा कम्पनीले माघ 3 गते चाहिँ उहाँहरूको प्रस्ताव सूचीकृत भएको मुचेलको एउटा, अनि त्यसपछि माघ 3 गते चाहिँ अहिले गरेका छौँ, टेक्निकल इभ्यालुएसन गरेका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने यो होल प्रोसेस क्वालिटी कस्ट बेस्ड सिस्टममा आधारित रहेर गरेको हो। त्यसमा चाहिँ 90% चाहिँ टेक्निकललाई इभ्यालुएसन
र 10% चाहिँ फाइनेन्सियल भ्यालुएसन हुन्छ र त्यही आधारमा हामीले यो सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रियामा रहेर त्यसको मूल मर्ममा आधारित रहेर हामीले चाहिँ भनौँ न प्रतिस्पर्धा सूक्ष्मता र मितव्ययिता 2 अर्बको सम्झौता हो यो होइन यो अब यो ठुलो कुरा हो नि त तर टेन्डर अनुसार त तपाईले सम्झौता त 15 दिन अघि नै सूचना दिएर मात्रै गर्न सक्नुहुन्छ नि त छैन यो प्रोसेस नै भने नि मैले तपाईलाई माघ 8 गतेदेखि सुरु भएको प्रोसेस हो पहिला टेक्निकल इभ्यालुएसन सिद्धायौं टेक्निकल इभ्यालुएसनमा 3टा कम्पनीहरू चाहिँ आउट भए उहाँहरूको चाहिँ केही प्रक्रियाहरू नपुगेको कागज नपुगेको भन्ने हिसाबमा चाहिँ उहाँहरू सम्बन्धितलाई हामीले जानकारी गरायौं त्यसपछि चैत्र यो हाम्रो अनि 4 गते चाहिँ हामीलाई उसले सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ 17 गते यो के भइरहेको छ भनेर जानकारी उहाँले सोध्नु भएको थियो त्यो विषयमा पनि हामीले चाहिँ अनि 18 गते उहाँहरूलाई जानकारी गराइसकेका छ यस्तो हामीले चाहिँ कानुनसम्म सबै कामहरू गरेको छौँ भनेर जानकारी गराउँदाखेरि उहाँबाट केही खबर आएको छैन अनि इन्डिभिजुअललाई पनि तपाईँहरूको के कारणले चाहिँ यो सब्जेक्ट नभएको हो आर्थिकमा के अरे टेक्निकल पक्षमा तपाईँहरू के कामले चाहिँ कारणले चाहिँ सेलेक्ट हुनु भएन भन्ने कुरा गराएको छौँ र अब त्यही भएर अब यो लकडाउनको विषयमा चाहिँ लकडाउनको बेलामा तपाईले त कसैलाई थाहा नै नदिकन गुपचुप गर्नुभयो आर्थिक लेनदेनमा फस्नुभयो नेपाली सेना किनभने कालो सूचीमा परेको कम्पनीलाई पनि तपाईले दिनुभयो आसामको होइन यस्तो हो ऋषिजी हामीले गुपचुप गरेका छैनौँ उहाँहरूको प्रतिनिधिकै रोभरमा छ 2टै कम्पनी जो सर्टलिस्ट भएका 2टा कम्पनी छ उहाँहरूका 5 जना प्रतिनिधि त्यहाँ आउनु भएको थियो त्यसरी यो गुपचुप गर्यो भन्ने कुरा त भएन उहाँहरूलाई दुवैले 2टा फिल्डमा यो टेक्निकल फिल्डमा कति नम्बर पाउनुभयो र फाइनेन्सियलमा कति नम्बर आयो भनेर उहाँलाई जानकारी गराएको छौँ अब रह्यो आसामको यो के अरे ब्ल्याकलिस्ट भनेको यो तपाईँले हिजो पत्रिकामा नयाँ पत्रिकामा आएको डिसेम्बर 2017मा आसामको स्टेटले चाहिँ यसलाई ब्ल्याकलिस्ट गरेको भन्ने थियो अब मैले एउटा बुझ्नुपर्ने चाहिँ त्यो ब्ल्याकलिस्ट भएको कति वर्षसम्म चाहिँ कायम रहने एउटा त्यसपछि त्यो इन्डियाको सेन्ट्रल गभर्मेन्टले गरेको पनि होइन फेरि इन्टरनेसनली यसरी इन्टरनेसनली यो हामीलाई भएको चिजबाट चाहिँ हाम्रो आन्तरिक कामहरू गर्नलाई चाहिँ बाधा पर्छ भन्ने कानुनमा काहीँ केही उल्लेख भएको भयो त मलाई यो अहिले चाहिँ जो मान्छेलाई नपरेको छ उहाँले चाहिँ यसलाई चाहिँ अलिकति इस्यु बनाउँदै गरेको जस्तो त मलाई लाग्छ तर उहाँले चाहिँ के भन्नुभयो आएको कुरा गर्दाखेरि सम्झौताको कुरा गर्दाखेरि वार्ता नगरिकन तपाईले सम्झौता प्रस्ताव जसरी 2 घण्टामा तयार पार्नु भयो नि त्यो त होइन यो सम्झौता प्रस्ताव सबभन्दा पहिला कन्फ्युजन के हुने यो सम्झौता भएकै छैन यो सम्झौता प्रस्ताव पनि होइन यो लेटर अफ नोटिफाई हो नोटिस गराएको तपाईहरुको 2टा कम्पनी मध्येमा चाहिँ तपाईलाई हामीले सेलेक्ट गर्न सक्नेछौँ तपाईँ अब उहाँहरू नेगोसिएसनको लागि आउँछ नेगोसिएसनलाई आइसकेपछि उहाँहरूलाई चाहिँ नि बल्ल अगाडि प्रोसेस बढ्छ यो 7 दिनपछि जम्मा बल्ल उहाँहरू सम्पर्कमा आउनुहुन्छ 7 दिनको म्याद दिएको नै यदि कसैलाई त नबुझ्यो भने यो सार्वजनिक यो खरिद ऐनको जुन दफामा उल्लेख छ 48 पुनरावलोकन समिति त्यो पुनरावलोकन समिति मार्फत आवश्यक कानुनी रीत पुऱ्याएर उहाँले निवेदन दिएर अनि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट हामीलाई पत्र आयो भने त हामीले रोकिहाल्छौँ नि हामीले कसैलाई लुकेर गर्नुपर्ने कुरा केही छैन हामीले आर्थिक प्रस्ताव खोल्ने कुरा तपाईँले छिटो गर्यो भन्नु हो यो हामीले आर्थिक प्रस्ताव खोल्ने यो आर्थिक ऐनको जुन चाहिँ सार्वजनिक खरिद ऐनको चाहिँ दफा 79 को तपाईँले त्यसमा क्लियरली हेर्नुभयो भने हामीले यो मूल्याङ्कन समितिले आर्थिक प्रस्तावको खाम खोल्दा प्रस्तावदाता वा नीति प्रतिनिधिको उपस्थितिमा खोल्नु पर्ने छ त्यसमा अब यो प्रक्रिया रद्द हुन्छ तपाईहरुले कालो सूचीमा परेको कम्पनीलाई दिन सक्नुहुन्न नि आसामको त हैन कालो सूची भनेर कसले जानकारी गराछ र यो 2 वर्ष अगाडिको कहिलेसम्म चाहिँ कालो सूची हुन्छ हैन बाहिर आइसकेको छ विज्ञानदेव पाण्डेजी कालो सूचीमा परेको बदनाम भएको अयोग्य कम्पनीलाई दिन भएको छ नेपाल सरकारले कालो सूची लगाएको हो हैन आसामको नेपाल सरकारले कालो सूची लगाएको छ हैन कालो सूची त देशको सरकारले लगाए पनि कालो सूचीमा पर्यो नि हो त कालो सूची त कति वर्षसम्मको कालो सूची हुन्छ डिसेम्बर 2017 को कालो सूचीको म्याद कतिसम्म छ तपाईले यहाँबाट कसैलाई कालो सूची लगाउनु भयो भने कतिसम्म गर्नुहुन्छ त त्यो एउटा क्लियर हुनु पर्यो नि त फेरि कालो सूची भएको कम्पनीलाई चाहिँ नदिने यो इन्टरनेसनली कालो सूची भएको हिसाबमा चाहिँ यसलाई कुनै पनि हामीले गर्न मिल्दैन भनेर कुनै कतै उल्लेख भएको भए मलाई एकचोटि भन्नु विज्ञानदेव पाण्डेजी कालो सूचीमा परेको कम्पनीलाई दिन मिल्दैन है
त्यो त्यसमा कालो तपाईँले सूची परेको भन्ने सच्याउनै जानकारी पर्छ। हुनु पर्यो नि त ऋषिजी। आइसके बाहिर यत्रो समाचार आउँदा पनि तपाईँहरू अनभिज्ञता कसरी होइन, प्रकट समाचारमा त जे पनि आउँछ नि, समाचारको त भेरियस इन्ट्रेस्टहरू हुन्छ, त्यसमा बेसिक इन्ट्रेस्टहरूले पनि प्ले गर्छ ऋषिजी। तपाईँलाई पनि थाहा छ, म पनि जर्नलिस्टकै छोरा पनि, मलाई पनि त्यो विषयमा क्लियर छ। त्यसकारण अब के इन्ट्रेस्टले हो, तर हामीले स्पष्ट नेपाली सेनाको एज अ प्रवक्ताले भन्नु पर्दाखेरि हामीले सार्वजनिक खरिद ऐनको 2063 र नियमावली 2000 को व्यवस्थाहरूमा त्यसमा मूल मर्मलाई चाहिँ हामीले आत्मसात गरेर हामी यसमा स्पष्ट रूपमा छौँ। एकै विषयमा यो धेरै छापाहरूमा चाहिँ यसले भनौँ न यी धेरै कुराहरू आएको हुनाले चाहिँ हामीले अब सायद भोलि नै हुन सक्ला एउटा सबैलाई चाहिँ जानकारी गराउन लागि क्लियर गर्छौँ। त्यसले पनि धेरै कुराहरू क्लियर हुन्छ। हामीले भन्नुपर्दा अहिलेको अवस्थामा हामीले एग्रिमेन्ट साइन गरेको छैन। एक एग्रिमेन्ट साइन गरेको होइन, एग्रिमेन्ट साइन हुनलाई अझै पनि वैशाखतिर लाग्छ। आर्थिक नियमकै प्रविधि अनुसार उहाँलाई नेगोसिएसन गरिसकेपछि लेटर अफ इन्टेन्ट दिन्छौँ। त्यो लेटर अफ इन्टेन्ट दिएपछि 21 दिनपछि बल्ल एग्रिमेन्टलाई बोलाउँछौँ। त्यो एग्रिमेन्टलाई बोलाइसकेपछि उहाँहरूलाई फेरि मोबिलाइजेसन गर्न टाइम दिन्छौँ। मोबिलाइजेसन गरेपछि जेठको 10 गते मात्रै उहाँहरू 10 गतेतिर मात्रै उहाँहरू जल्ल फिल्डमा गएर काम गर्न सक्नुहुन्छ। उहाँहरू फिल्डमा काम नगरुन्जेलसम्म कुनै पनि अरू काम गर्न सकिने नभएको मैले सुरुमै भनेको हुनाले यस विषयमा क्लियर हुन जरुरी छ। हामीले अहिले एग्रिमेन्ट जुन बाहिर हल्ला छ, एग्रिमेन्टै साइन गर्यो भन्ने कुरा त्यो चाहिँ गलत रूपले प्रचार भइरहेको छ। यसमा चाहिँ अझै पनि मैले के भन्छु भने यदि कसैलाई केही कुराको चित्त नबुझेको र कानुनी उपाय सोच्ने भने नि यही हाम्रो सार्वजनिक खरिद ऐनको दफा 48 मा उल्लेख भएको पुनरावलोकन समिति छ। त्यसमा रिटपूर्वक उनीहरूले निवेदन दिन सक्छ। खालि कुरा के आयो भने त्यहाँ निवेदन दिँदाखेरि 1% धरोटी दिनुपर्छ। त्यही 1% धरोटी भनेको करिब 3 करोडको कुरा आउँछ, 3 करोड 5 करोडको कुरा जति आउँछ। त्यो धरोटी यदि उहाँले बुझाएर यदि उहाँले क्लेम गरेको कुरा चाहिँ गलत हो भन्ने भयो भने उहाँको धरोटी जफ्त हुन्छ। त्यही भएर यो कोही पनि यो लिगली चाहिँ कोही पनि आउन सकेको छैनन्। हामीले उहाँहरूलाई चाहिँ लिगली आउनुहोस् भनेर च्यालेन्ज गरिरहेको छौँ। आउनुहोस्, हामीले लिगली च्यालेन्ज भनौँ न, उहाँहरू आउनुहुन्छ, लिगली धरोटी बुझाएर रिटपूर्वक आउनुहुन्छ। त्यसो मलाई बताउनु जाँदै भन्नुहोस् ठ्याक्कै कोट अनकोट यो रद्द हुँदैन, खारेज हुँदैन? यो कुनै हाल पनि खारेज हुँदैन। थ्याङ्क यू सो मच विज्ञान पाण्डेजी। समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। ल, मलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हामीले आज विशेष कुराकानी गर्यौँ नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग। म केही समयको विश्रामपछि पुनः आउनेछु। माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल सोलुखुम्बुको अनुरोध। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा समेत देखा परिसकेको अवस्थामा अत्यावश्यक बाहेकका काममा बाहिर तथा भिडभाडमा नजान, आफ्ना बालबालिकालाई खेल लगायत क्रियाकलापमा सहभागी नगराउन, बाहिरबाट आएका मानिसहरूसँगको सम्पर्कमा रहँदा सावधानी अपनाउन, सरसफाइमा ध्यान दिँदै दैनिक पटक पटक साबुन पानीले मिची हात धुन, मासु र अण्डा राम्रोसँग पकाएर खान, रोग प्रतिरक्षा शक्ति बढाउन पटक पटक तातो पानी, झोलिलो पदार्थ, पोसिलो सन्तुलित खाना खान, खोक्दा र हास्यौं गर्दा रुमालले या कुहिनाले नाक मुख छोप्न, हात नमिलाउन, नमस्कार गर्न लगायत आवश्यक सुरक्षा तथा सतर्कता अपनाई रोगबाट बच्न र बचाउन सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थी लगायत शिक्षा प्रेमी महानुभावहरूलाई अनुरोध गर्दछौँ। साथै नयाँ भर्ना लकडाउन खुले लगत्तै र कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको नतिजा बारे केही समयपछि जानकारी गराइने सम्पूर्ण अभिभावकहरूमा जानकारी गराइन्छ। सञ्चालक समिति अध्यक्ष बुद्धिनारायण श्रेष्ठ, प्रिन्सिपल मोहन बहादुर चौहान एवं माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल परिवार, सोलु दुधकुण्ड नगरपालिका 5 सलेरी सोलुखुम्बु। बराहा पोखरी गाउँपालिका खोटाङको सूचना। विश्वमा महामारी फैलिसकेको कोरोना भाइरसले नेपालमा पनि प्रवेश पाइसकेको अवस्थामा नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्दै आफ्नो र आफ्नै परिवारको सुरक्षाका लागि घरमै बसौं, अत्यावश्यक बाहेकका कामका लागि बाहिर ननिस्कौं, रोग प्रतिरक्षात्मक शक्ति वृद्धि गर्ने खालका झोलिलो पदार्थ, पोसिलो तथा सन्तुलित भोजन गरौं, दैनिक पटक पटक साबुन पानीले मिची हात धौं,
पशुपक्षीसँगको सुरक्षित सम्पर्कमा रहौं। मासु र अण्डा राम्रोसँग पकाएर खाऊ। खोक्दा र हाँच्यो गर्दा रुमाल या कुइनाले नाक मुख छोपौं। रुगाखोकी लागेको व्यक्तिको सीधा सम्पर्कमा नजाऊ। भाइरस संक्रमणको शंका लागे नजिकैको स्वास्थ्य संस्था या स्थानीय सरकारको स्वास्थ्य शाखा वा नजिकैको अस्पतालमा गएर स्वास्थ्य परीक्षण गर्नुहोस्। आत्मनियन्त्रित र आत्मा अनुशासन सहितको कोरोना भाइरस संक्रमणबाट बचौं र बचाऊ। अध्यक्ष शालिग्राम बन्जरा, उपाध्यक्ष गोमा मगर, प्रमुख प्रशासकीय अधिकृत बसन्त नेउपाने, बराहापोखरी गाउँपालिका परिवार खोटाङ। रावेसी गाउँपालिका 3 लामीडाँडा खोटाङको सूचना। विश्वव्यापी महामारीको रूपमा फैलिसकेको कोरोना भाइरसले नेपालमा पनि प्रवेश पाइसकेको अवस्थामा नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्दै आफू र आफ्नो परिवारको सुरक्षाका लागि घरमै बसौं। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौं। रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्ने खालका झोलिलो पदार्थ, पोसिलो तथा सन्तुलित भोजन गरौं। दैनिक पटक पटक साबुन पानीले मिची हात धौं। पशु पक्षीसँगको सुरक्षित सम्पर्कमा रहौं। मासु र अण्डा राम्रोसँग पकाएर खाऊ। खोक्दा र हाँच्यौं गर्दा रुमाल वा कुइनाले नाक मुख छोपौं। रुगा खोकी लागेको व्यक्तिको सीधा सम्पर्कमा नजाऊ। भाइरस संक्रमणको शंका लागे नजिकको स्वास्थ्य संस्था, स्थानीय सरकारको स्वास्थ्य शाखा वा नजिकको अस्पतालमा गएर स्वास्थ्य परीक्षण गर्नुहोस्। आत्मनियन्त्रित र आत्मा अनुशासन सहितको कोरोना भाइरस संक्रमणबाट बचौं र बचाऊ। साथै खोटाङको रावेसी गाउँपालिका र ओखलढुङ्गाको सिमानामा हेल्थ डेस्क राखिएको हुँदा बाहिरबाट सिमाना प्रवेश गर्दा आफ्नो स्वास्थ्य परीक्षण गरेर मात्र सिमाना प्रवेश गर्नुहोला। कोही व्यक्तिमा लक्षण देखा परेमा वडा नम्बर 3 लामीडाँडामा बनाइएको क्वारेन्टिनमा बसिदिनु हुन अनुरोध गरिन्छ। नेपाल सरकारले आह्वान गरेको लकडाउनको नियम पालना गरौं। विशेष काम परेमा स्वास्थ्य परीक्षण गरेर मात्र आवत जावत गरौं। वडा अध्यक्ष विदुर कुमार खतिवडा, स्वास्थ्य चौकी प्रमुख प्रदीप पोखरेल, रावेसी गाउँपालिका 3 लामीडाँडा र स्वास्थ्य चौकी परिवार खोटाङ। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाँच्यौं गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाँच्यौं गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। के नगर्ने? खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने। भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, हामी आज केही समयपछि 7 बजेपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ र देशभरिका रेडियोहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाली रेडियो नेटवर्क मार्फत त्यो अन्तर्वार्ता आउनेछ, तपाईँ प्रतीक्षा गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश चन्द्र महतो हुनुहुन्छ। डाक्टर साहब, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। के चाहिँ हालखबर हुन्छ? कांग्रेस कहाँ छ? सुतेर बसिरहेछ? हामीले आफ्नो काम गरिराखेका छौँ। देशभरि हाम्रो पार्टीको जुन संयन्त्र छ त्यसले सन्देश पनि प्रवाह गरिराखेका छ। अहिले सामाजिक दूरी राखेर बस्ने, भिडभाडमा नजाने, घरमा बस्ने, सँगसँगै जो आम नागरिक अप्ठ्यारोमा छन् उनीहरूलाई सकेसम्म सहयोग पुर्याउने। हाम्रो स्थानीय निकायमा निर्वाचित साथीहरू पनि लागिरहनु भएको छ। पार्टीको गाउँ, नगर, क्षेत्र, जिल्ला, केन्द्रसम्मका साथीहरू पनि हामीले आफ्नो तहबाट गर्न सक्ने सहयोग हामीले गरिराखेका छौँ। तपाईँले के गर्नुभयो? क्या आज लकडाउनको 12औं दिन भइसक्यो, तपाईँले गरेको काम केही देखिँदैन जनतामा? तपाईँहरूको प्रभाव पनि छैन, छाप पनि छैन, तपाईँहरू घरमा बस्नु भएको छ। डाक्टर प्रकाश शर्मा महत, जनताको बिचमा तपाईँ जानु भएको छैन। जनता रोजगारीमा आजको दिनमा जसरी पिल्सिरहेका छन् उनीहरूले पाएको छैन, रोजगारी बेरोजगारीमा छन्, खाना पाएको छैनन् मजदुरहरूले। सुन्नुहोस्, राज्यको हातमा सम्पूर्ण साधन र सोच छ, संयन्त्र छ, त्यसको नेतृत्व सरकारले लिने हो। सरकारले यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो। घर घरमा बस भनेर मात्रै पुग्दैन। हामीले एउटा पार्टीको नाताले, विपक्षी पार्टीको नाताले हामीले चाहिँ खबरदारी गर्छौं।
कमी कमजोरीलाई औल्याउँछौँ। सँगसँगै पार्टीको हाम्रो जुन क्षमता छ त्यसलाई चाहिँ सकेसम्म जनताको पक्षमा हामी चाहिँ प्रयोग गर्छौँ। लकडाउन भएको अवस्थामा त हामी चाहिँ भिडभाड गरेर चाहिँ जानु पनि मिल्दैन। किन गरिराखेका छौँ नि हामीले? हाम्रो पार्टीको कार्यकर्ताले के गरे मलाई एउटा किन बेरोजगारी युवालाई रोजगारी दिनको लागि अथवा तपाईँले कहाँ गएर राहत वितरण गर्नुभयो? कांग्रेस पार्टीले रोजगारी हामीले दिने हो, रोजगारी राज्यले दिने हो। ऋषिजी त्यसरी चाहिँ भनेर मिल्दैन। रोजगारी दिने राज्यले हामीले जहाँ चाहिँ अप्ठ्यारो परेको छ, जसले चाहिँ के छ भनेदेखि खाने नै समस्या बेहोरिराखेका छन्, हाम्रो चाहिँ स्थानीय निकायहरूले, हाम्रो चाहिँ पार्टीको संयन्त्रले छरछिमेकमा टोलमा हुनेसम्म चाहिँ सहयोग गरिराखेका छ। यो चाहिँ मास्क लगायतका चाहिँ सामग्रीहरू पनि सकेसम्म वितरण गर्न कोसिस गरिरहेको छ। हाम्रै केन्द्रीय सदस्य मोहन बस्नेतजीले चाहिँ बाँड्न खोज्दाखेरि उहाँले बाँड्नु पनि रोक्ने कोसिस भयो। बरु मात्र कुरा नगर्नुहोस्, तपाईँ देशभरिको कुरा गर्नुहोस् न, जनताको कुरा गर्नुहोस् क्या। कांग्रेस पार्टीले देशभरिको कुरा गर्नुहोस्, तपाईँको चुनाव क्षेत्रको मोहन बस्नेतको चुनाव क्षेत्रको कुरा नगर्नुहोस् तपाईँ। 77 जिल्लामा हाम्रो साथीहरू चाहिँ सक्रिय छन्, सन्देश प्रवाह गर्ने हिसाबले पनि सहयोग गर्ने हिसाबले पनि। त्योभन्दा बढी एउटा चाहिँ विपक्षीमा बसेको पार्टीले चाहिँ के गर्न सक्छ? सत्तामा जुन बसेको छ, सरकार सञ्चालन गरिरहनु भएको छ, उहाँहरू बोर्डरमा चाहिँ के छ भनेदेखि नेपाली नागरिकहरू चाहिँ बिचल्लीमा छन्। तिनीहरूलाई चाहिँ सुरक्षित रूपमा बसमा हालेर चाहिँ क्वारेन्टाइन केन्द्र चाहिँ सुनिश्चित गरेर त्यहाँ चाहिँ के छ भने को चाहिँ संक्रमित छ छैन भनेर चाहिँ छुट्याउन सकिन्न। त्यो नगरेर यो काम पनि भारतले नै गर्छ, हामीले गर्दैनौँ भनेर राज्यले भनिरहेको छ। राष्ट्रमन्त्री हो नि तपाईँ त, म परराष्ट्रमन्त्री। त्यसैले मैले भनिराखेको छु। किनभने तपाईँ अरू देशकोले सीमामा बसेको नेपाललाई स्वदेश फर्काउनलाई तपाईँले के गर्नुभयो? हामीले के होइन सरकारलाई भन्नुभयो? परराष्ट्रमन्त्री किन भनेको छैन हामीले? किन भनेको छैन हामीले चाहिँ यो पार्टी सभापतिले गरिरहनु भएको छ, वक्तव्य निकालेको छ, सरकारलाई एप्रोच गरेका छ, जिल्लाका साथीहरूले चाहिँ सिडिओ मार्फत चाहिँ भनिराखेका छन्। अब हाम्रो के अरे बोर्डरमा आइसकेका, सीमामा आइसकेका नागरिकलाई पनि त्यहाँ नआओ, हामी चाहिँ यहाँ चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ भनेर त मिल्दैन नि। यसै बीचमा यत्रो चाहिँ भ्रष्टाचारका कुराहरू चाहिँ आइराखेका छ। यत्रो आपतमा, यत्रो विपदमा, यत्रो संक्रमणमा, विश्वव्यापी संक्रमणको अवस्थामा पनि त्यसबाट पनि प्रॉफिट, व्यक्तिगत चाहिँ फाइदा उठाउने सोच राख्नु, यो भन्दा चाहिँ तल्लो सोच के हुन सक्छ? अहिले चाहिँ अब ठेक्का रद्द गरे भनेर सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। सुन्नुहोस् है, पहिला मेरो ठेक्का रद्द गरे भनेर पुग्छ? होइन, ठेक्का रद्द गरे भनेर पुग्छ अहिले? सुन्नुहोस्, मैले के भनेको छु भने सुरुदेखि नै मैले, तपाईँ reportersnepal.com हेर्न सक्नुहुन्छ। मैले कहाँ भनेको छु? तपाईँले छैन भनेको छैन? तपाईँलाई थाहा छ अहिलेको अवस्था व्हाइट हाउसका सञ्चालक छ नि, व्हाइट हाउस कलेजका सञ्चालक युवराज शर्माले जुन किसिमको काम गर्नुभयो, मैले गलत भयो, उहाँ चाहिँ एजेन्टको रूपमा काम गर्नुभयो, जसले तपाईँलाई थाहा छ विवादास्पद काम गरे क्या। मैले सुरुदेखि नै भनेको छु। एकदम तपाईँले भन्नुभयो, त्यसको लागि त मलाई बधाई छ। तर मूल कुरो अहिले सरकार चाहिँ अब हामीले रद्द गर्यौं भनेर अब सामान ल्याइसक्यो, त्यसको के हुन्छ? उहाँहरूले तिर्दै हुनुहुन्छ कि तिर्दै हुनुहुन्न? प्लेन त्यत्रो खर्च गरेर ल्याए के हुन्छ? त्यो प्रक्रिया नपुर्याइकन प्रतिस्पर्धामा सहभागी हुन खोजेका जसले चाहिँ कम दरमा चाहिँ दिन तयार थिए, त्यसलाई पूर्ण रूपमा बाइपास गरेर अब उप प्रधानमन्त्रीको चाहिँ संयोजकत्वमा सम्पूर्ण यो चाहिँ काम गर्ने चाहिँ यो चाहिँ खरिददेखि लिएर चाहिँ यो संक्रमणलाई रोक्ने संयन्त्र बनाएको छ। र चाहिँ उहाँहरूकै चाहिँ पहलमा यी सबहरू काम भएको छ। सम्पूर्ण नियम कानूनलाई चाहिँ मिचेर भइराखेको छ। अनि अब यसको त चाहिँ यथार्थ चाहिँ छानबिन हुनुपर्छ। समाचार लेख्ने मान्छे म हुँ, एजेन्टहरूको बारेमा एकदम धन्यवाद तपाईलाई। यो धन्यवाद तपाईलाई, यो राम्रो काम गर्नुभयो। प्रधानमन्त्री पनि आफै चाहिँ बिरामी प्राय भएको अवस्थामा उप प्रधानमन्त्रीको नेतृत्वमा सम्पूर्ण संयन्त्र बनाएको छ। उहाँहरूले यसको चाहिँ यो उहाँहरू जवाफदायी हुनुहुन्छ, यसको चाहिँ जवाफ दिनुपर्छ र सम्बन्धित निकायले कसले चाहिँ यो दुरुपयोग गरेको छ, कहाँबाट बदमाशी भएको छ, त्यसको यथार्थ छानबिन गरेर चाहिँ दोषीमाथि चाहिँ कारबाही चाहिँ हुनुपर्छ। यस्तो बेलामा पनि खेलबाड गर्न पाइँदैन।
किन भन्दाखेरि एजेन्टहरूको बारेमा इतिवृत्तान्त म बताउन चाहन्छु युवराज शर्माको बारेमा अथवा अन्य एजेन्टहरूको बारेमा पनि अहिले विवादमा परेका छन् हैन, विवादसँग काम गरे, जनताको हित विपरीत काम गरे। एजेन्टको कुरा छोड्नुहोस् न, एजेन्टले त के चाहिँ फाइदा उठाउन कोसिस गर्छ। जो चाहिँ सत्तामा बसेको, नेतृत्वमा बसेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन त्यसको चाहिँ जिम्मेवारी त उहाँहरूले लिनु पर्यो नि, होइन? यो बिचौलियाहरूको त कामै त्यही हो। उनीहरू यसमा फाइदा उठाउन चाहन्छन्। तर जो जिम्मेवार निकायमा छ, जिम्मेवारी लिइरहेको छ, उहाँहरूले पारदर्शी ढङ्गबाट काम गर्ने कि नगर्ने, नियम संगत रूपमा काम गर्ने कि नगर्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि। तपाईलाई थाहा छ जस्तो ओम्नीको कुरा गर्दाखेरि, कम्पनीको कुरा गर्दाखेरि तुलसी र युवराजको बालुवाटार सम्बन्धको बारे पनि धेरैलाई थाहा छ हैन। आगामी दिनमा यसबारे हामी छलफल गरौँला। मलाई एउटा कुरा बताउनुहोस्, यो सम्झौता रद्द भइसक्यो, अब कसरी जान्छ? नेपाली सेनालाई जिम्मेवारी दिने, सेनाले ल्याउने भयो स्वास्थ्य सामग्री। सुन न, एक लट सामान त आइसक्यो, उहाँहरूले वितरण पनि गरिसक्नुभयो। अब रद्द गरेको मतलब चाहिँ त्यो चाहिँ के छ भनेदेखि सामानको चाहिँ मूल्य उहाँले चुकाउँदै हुनुहुन्छ कि त्यही अनुसार हुँदैन, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको जिम्मेवारी त लिनु पर्यो। अनि बदमासी गरिसकेपछि अनि रद्द गरे भनेर त्यसबाट उहाँहरू दोषबाट मुक्त हुनुहुन्छ कि हुँदैन? मुक्त हुनुहुन्छ? मुक्त हुनुहुन्न। नियम कानुन मिचिएर प्रक्रिया अगाडि बढाएर खरिद गरेर एक चरणको चाहिँ पहिलो चाहिँ लट आइ पनि सक्यो, वितरण पनि गरिसक्यो भनेपछि त्यसको जिम्मेवारी कसले लिने? त्यसको चाहिँ दोष कसको हुने? अब अहिले चाहिँ आर्मीबाट उ गर्ने भनेर चाहिँ आइरहेछ, आर्मी मार्फत चाहिँ खरिद गर्ने भनेपछि त्यो सरकारमा बस्या मान्छेहरू अब चाहिँ केही पनि गर्न सक्दैनन्। कुनै पनि जिम्मेवारीहरू चाहिँ पारदर्शी ढङ्गबाट गर्न सक्दैनन्, हामीबाट चाहिँ हुन सक्दैन भन्ने चाहिँ उहाँहरू साबित भइसक्यो नि। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ सत्तामा बस्ने पनि त्यो किसिमको अब नेपाली कंग्रेसको आधिकारिक दृष्टिकोण के हो? प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा हो अहिले जो चाहिँ यो चाहिँ यो सम्पूर्ण कामको संयोजन जसले लिइरहनु भएको छ, उप प्रधानमन्त्रीको संयोजकत्वमा यो सबै काम भइराखेको छ, स्वास्थ्य मन्त्री पनि एउटा चाहिँ निमित्त जस्तो भइरहनु भएको छ भनेपछि चाहिँ यो जसले यो सम्पूर्ण चाहिँ संयोजन गर्यो, नेतृत्व गर्यो, उहाँले जिम्मेवारी लिनुपर्छ यो र यसको चाहिँ यथार्थ चाहिँ छानबिन हुनुपर्छ र उहाँहरूलाई चाहिँ अब त्यसरी पदमा बस्ने चाहिँ नैतिक रूपमा चाहिँ के छ भनेदेखि कुनै आधार, नैतिक कानुनी रूपमा कुनै अब आधार छैन। तर तपाईँलाई थाहा छ नि डाक्टर प्रकाश शर्मा, तपाईलाई हराएर उहाँले चुनाव जित्नु भएको कारणले तपाईँले रिस फेर्न खोज्नु भएको, राजीनामा माग्नु भएको? मलाई देशको उप प्रधानमन्त्री हो, रक्षा मन्त्री हो। सुन्नुहोस्, यो राजनीतिमा प्रतिस्पर्धा हुन्छ, हार जित हुन्छ, त्यसबाट चाहिँ रिसाउने भन्ने कुरै आउँदैन, यो प्रक्रिया हो। तर जो जिम्मेवारीमा पुगेका छन् उहाँहरूले चाहिँ जिम्मेवारी चाहिँ लिनु पर्यो। प्रश्न मैले मात्रै गरेका छु, तपाईँले गर्नु भएको छैन प्रश्न, आम नागरिकले गरेका छैन, त्यसको उत्तर दिनु पर्दैन। उप प्रधानमन्त्री र रक्षा मन्त्री ईश्वर पोखरेलले राम्रो काम गर्नु भएको छ भनेर धेरैले भने फेरि बाहिर। अब यो त मूल्याङ्कन भइराखेको छ नि, यो खरिद प्रकरणको चाहिँ नेतृत्व कहाँबाट भइराखेको छ? त्यसमा कांग्रेसको आधिकारिक हामी त के भन्छौँ भने यसको यथार्थ छानबिन होस्, जो जिम्मेवार छन् उनीहरू ती चाहिँ दोषीमाथि चाहिँ यो अनुसन्धान निकायले चाहिँ कारवाही गरोस्। हाम्रो भनाइ त त्यो। त्यसो भए तपाईहरुको आधिकारिक दृष्टिकोण डाक्टर प्रकाश शर्मा जाँदै मलाई एउटा कुरा बताउनुस् है। आधिकारिक दृष्टिकोण जो दोषी छन्, दोषी को छ भन्नु? दोषी त छानबिन गर्ने निकायले चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ प्रक्रिया पूरा गरेर चाहिँ टुङ्गो लगाउने जिम्मा चाहिँ उहाँहरूको हो नि। हामीले जुन बाहिर आएका सूचना छन् ती सूचनाको आधारमा अहिले नै यो चाहिँ ठेक्का किन रद्द गर्नु पर्यो त? उसो भए त्यहाँ कमी कमजोरी थिएन, बदमाशी थिएन भनेदेखि रद्द गर्नुपर्ने अवस्था किन आए? रद्द गरेको भनेकै मतलब के हो भने त्यसमा बदमाशी भएको थियो, कमी कमजोरी चाहिँ भएको थियो, दुरुपयोग भएको थियो, नियम मिचिएको थियो,
त्यसको चाहिँ यथार्थ मूल्य भन्दा कैयौं गुणा चाहिँ बढी मूल्य चाहिँ तिरिएको थियो त्यो भन्ने त स्पष्ट भयो नि। त्यसकारण र यो चाहिँ पब्लिक दबावको अगाडि चाहिँ त्यसलाई चाहिँ रद्द गरियो भनेपछि त्यहाँ त बदमाशी भएको थियो भन्ने त साबित भइसक्यो। अब बदमाशीमा को संलग्न थिए भन्ने कुरा अनुसन्धान निकायले चाहिँ यथार्थ रूपमा चाहिँ त्यसको चाहिँ अनुसन्धान गरेर दोषीमाथि कारबाही गर्नु पर्यो। त्यही हो हाम्रो अधिकार। थ्याङ्क यू सो मच। हाम्रो पार्टी सभापतिले नै कुरो भनिसक्नु भएको छ। थ्याङ्क यू सो मच। तपाईँले समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। म केही विषयपछि पुनः आउँछु। शिशु जन्मने बित्तिकै नरम सुक्खा र सफा कपडाले पुछेर न्यानो कपडामा बेरेर आमाको नाङ्गो छातीमाथि राख्नु पर्छ। आमाको नाङ्गो छातीमाथि राखिसकेपछि आमा र बच्चा दुवैलाई खुट्टादेखि टाउकोसम्म नरम र न्यानो कपडाले छोपिदिनु पर्छ। अनि जन्मना साथ सर्वप्रथम बच्चालाई आमाको बिगौती दूध खुवाउनु पर्छ। त्यसपछि सफा हातले नाभि काटेर चोर औंलाले शिशुको नाभिमा नाभि मलम लगाई राम्ररी सुक्न दिनुपर्छ। शिशु जन्मिएको 24 घण्टासम्म नुहाइदिनु हुँदैन। नवजात शिशुहरूलाई ज्वरो आउनु, शीताङ्ग हुनु, नाइटो पाक्नु वा छालामा पिपका फोकाहरू देखिनु, आमाको दुध राम्रोसँग चुस्न नसक्नु, कडा किसिमले कोखा हान्नु, सुस्त वा बेहोस हुनु वा छिटो छिटो सास फेर्नु यी खतराका चिन्हहरू हुन्। यस्ता खतराका चिन्हहरू मध्ये कुनै पनि चिन्ह देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा लैजानुपर्छ। निशुल्क प्रसूति सेवा तथा नवजात शिशु सेवा देशैभरिका स्वास्थ्य संस्थामा उपलब्ध छ। जनहितका लागि स्वास्थ्य मन्त्रालय र वन हार्ट वर्ल्ड वाइडको आम्मामा कति लामो लाइन हो, कहिले आउनु पालो? जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ अझै लाइनमै। यस्तो शास्ति खेप्नेलाई के भन्नु र, यी सेवा हुँदा हुँदै सजिलो सरल इजी भयो सेवा, घरमै बसी गर्न मिल्ने पे सेवा। केलाई खेप्नु शास्ति यस्तो सेवा भएसी सेवा तपाईँ हाम्रा लागि नै हो सजिलो सरल सेवा सेवा। आजै ई सेवा एप डाउनलोड गरी बत्ती पानी टिभी को बिल तिरौ घरै बसी बसी। पैसा तिर्न सजिलो र सरल सेवा सेवा। हिमाल पहाड मधेस तराई नेपाली परिवारको एउटै रोजाई वाइ वाइ। ए हजुर, छोरीको बिहेमा गर्दुवा त राम्रै किन्नु पर्यो। समाजको छेउमा लाजै होला, फेरि गुठीमा पनि भाँडाकुँडा थप्नु छ, कसरी पो व्यवस्था गर्ने? ल सगरमाथा भाँडा पसल हुँदा हुँदै किन चिन्ता लिन्छौ तिमी? ग्यासको सेट पनि राख्नु पर्ने, घरेआसी सबै भाडा लिनु पर्ने, त्यही पाइन्छ र सबै पाइन्छ बरु आजै गए हुन्छ। हजुर, सगरमाथा भाँडा पसल नेचा सल्यान 3 बिहिबारे सोलुखुम्बु विगत 25 वर्ष अगाडिदेखि निरन्तर ग्राहक वर्गहरूको सेवामा समर्पित। उपलब्ध सेवाहरू तामा पित्तल, गाग्री खडकुडा, काँसाको थाल, तामाको डाली, अल्मुनियम, स्टिल तथा प्लास्टिकका भाँडाकुडा, कुर्सी, थर्मस, कुकर, राइस कुकर तथा गुठीवा समूहलाई आवश्यक पर्ने सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ग्यास चुलो, सिलिन्डर सेट समेत उपलब्ध छ। साथै होम सर्भिसको पनि व्यवस्था छ। पुरानो पत्रुसँग साटासाट वा पत्रु किन्न सकिन्छ।